Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा रहेकै बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सच्याउने कोसिस असफल भएको निष्कर्ष सुनाएको छ। बुधबार पत्रकारहरूसँगको अन्तर्क्रियामा सहभागी प्रचण्ड वरिष्ठ नेता धरनाथ खनाल नेपाल र पार्टी प्रवक्ता नारायणकाली श्रेष्ठले अब ओलीको भूमिका बदल्ने एकमात्र विकल्प बाँकी रहेको बताएका छन्। नेताहरूले पार्टी निर्णय अनुसार भूमिका बदल्ने विकल्पमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली तयार नभए पार्टी विभाजनको खतरा समेत आउन सक्ने सङ्केत गरेका छन्। नेकपाका चार नेताहरूले नेकपाको आन्तरिक विवाद तत्काल नटुङ्गिने र अन्तर्सङ्घर्ष महाधिवेशन समय लम्बिने सन्देश पनि प्रवाह गरेका छन्। गत चार मङ्सिरदेखि 20 वैशाखसम्म अन्तर्विरोधको अघिल्लो श्रृङ्खलामा ओलीमा देखिएको कार्यशैलीगत समस्या सच्याउन अनेकन कोसिस गर्दा पनि उनको हट र दम्मका कारण पार नलागेको दावी गर्दै उनीहरूले त्यसै यता अन्तर्विरोध नयाँ चरणमा प्रवेश गरेको बताएका हुन्। हामी सबै राम्रोभन्दा राम्रो परिस्थिति तयार गर्न लागिरहनु हुनुपर्छ, तर कम्युनिस्टहरू खराबभन्दा खराब परिस्थितिका लागि पनि तयार छन् हुनुपर्छ। प्रचण्डले विभाजनको समस्या खराब अवस्था समेत आउन सक्ने सङ्केत गर्दै भने वर्ग सङ्घर्ष समाज विकास र प्रकृतिको नियमअनुसार पनि अहिले कोरोना आउला अनि संसारभरि यस्तो समस्या र संरचना पैदा गर्ला भन्ने कुरा चाहिँ महिना अघिसम्म केही थाहा थिएन, सोचिएको पनि थिएन, पार्टीमा पनि यस्तो हुन सक्छ। प्रचण्डले अन्तर सङ्घर्ष सुखद र दुःखद दुवै तरिकाले चुनिनु सक्ने भन्दै त्यसका लागि नेता कार्यकर्ता मानसिक रूपमा तयार हुनुपर्नेमा जोड दिएका छन्। विश्व अर्थतन्त्र राजनीतिक प्रणाली सोच्ने तरिकामा पनि परिवर्तनको आवश्यकता बोध गरायो, अहिले पनि समस्या निम्ताएको छ तर त्यसको सामना गर्न तयार रहनुपर्छ। कम्युनिस्ट प्रगतिशीलहरू राम्रोभन्दा राम्रो परिस्थिति बनाउन लाग्ने हो तर खराबभन्दा खराब परिस्थितिका लागि तयार त भएर बस्नुपर्छ, किनभने खराब परिस्थितिका लागि मानसिक रूपमा तयार भइएन भने परिस्थिति आइहाले अतालिएर डिप्रेसनमा जाने खतरा पैदा हुन्छ भन्नेतिर पनि सोच्नुपर्ने हुन्छ। प्रचण्डले अहिले पार्टीभित्र चलिरहेको छलफललाई गुणागत रूपमै सैद्धान्तिक गर्ने प्रयास पनि गरे। अहिलेको छलफलमा नेकपालाई मार्क्सवाद लेनिनवादको आधारमा निर्देशित गर्ने कि बुर्जुवा मान्यतालाई बोकेर जाने बहस हो, यसभित्र गम्भीर सैद्धान्तिक र दार्शनिक बहस अन्तर्निहित छ। पार्टीलाई निश्चित राजनीतिक मान्यता अन्तर्गत हुने कि व्यक्तिको अधीनमा पार्टी, विवेकले सत्ता चलाउने कि सत्ताले विवेक, बुर्जुवा पुँजीवादी व्यवस्था जस्तो प्रधानमन्त्री नै सर्वेसर्वा हुने कि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चलाउने, अहिले यिनै विषयमा पार्टीभित्र अन्तर सङ्घर्ष चलिरहेको छ। वरिष्ठ नेता माधव कुमार नेपालले म राज्य हुँ, म नै पार्टी हुँ भन्ने प्रवृत्तिबाट चलेका कारण समस्या देखिएको बताए। आइएम दि पार्टी भन्ने मान्यताबाट चल्दा लामो समयदेखि पार्टी एकीकरणको काम सम्पन्न हुन सकेन, कागजमै सीमित बन्यो नेपालले भने। पार्टी एकतापछि दुई अध्यक्षको सहमति नै पार्टी निर्णयका रूपमा गलत ढङ्गले व्याख्या गरिएको भन्दै उनले आफ्नै सबै थोक हुँ भन्ने भ्रम त्याग्न आग्रह गरेका छन्। उनले पार्टी विधानमा बहुमतको निर्णय नै पार्टी निर्णय हो भन्ने व्यवस्थालाई ख्याल गर्न त्यसअनुसार आफूले नोट अफ डिसिसन दर्ज गर्दा पनि निर्णय भएको स्मरण गरेका थिए। विधानको धारा 60 बहुमतको निर्णय पार्टी निर्णय भन्ने स्पष्ट व्यवस्था छ। मैले नोट अफ डिसिसन लेखेपछि बहुमतका आधारमा निर्णय हुन्छ भन्ने अध्यक्षले पनि नोट अफ डिसिसन लेखेर किन निर्णय हुन सक्दैन नेपालको प्रश्न थियो। पार्टी नीति र विधिबाट चल्छ, बैठकबाट डराउने नेता र पानीसँग डराउने किसानको काम छैन। उनले अहिलेको लडाइँ पद प्राप्तिको नभएर पार्टीलाई गतिशील क्रान्तिकारी राम्रो संस्कृति हुर्काउने पार्टीलाई विधि र पद्धति सम्बन्ध ढङ्गले सञ्चालन गर्ने विषयसँग जोडिएको बताएका छन्। वरिष्ठ नेता झलनाथ खनालले ओलीले मदन भण्डारी फाउन्डेसनका नाममा वडासम्म कमिटी बनाएर गुटबन्दी गर्ने र आफूहरूलाई बदनाम गर्ने प्रयास गरेपछि त्यस विरुद्ध अन्तर सङ्घर्ष सुरु भएको बताएका छन्। खनालले परम्परागत बुर्जुवा संसदीय व्यवस्थामा जस्तो प्रधानमन्त्री नै सर्वे सर्वा हुने कि कम्युनिस्ट नीति सिद्धान्त अनुसार मुलुकलाई समाजवादतिर लैजाने गरी पार्टी मिलेर निर्देशनमा सरकार चलाउने भन्ने गम्भीर अन्तर विरोध पैदा भएको बताए। पार्टी एकतापछि गुट अन्त्य होला भन्ने अपेक्षा थियो तर ओलीजीले झन् गुट चलाउन लाग्नुभयो। पूर्व एमाले र माओवादीका आआफ्ना गुट छँदै थिए। ओलीजीले मदन भण्डारी फाउन्डेसनलाई सक्रिय बनाएर जिल्ला गाउँपालिकादेखि वडासम्म कमिटी बनाएर हामीलाई गाली गर्ने बदनाम गर्ने काम गरिराख्नु भएको छ। खनालले भने उहाँले गुटलाई सत्ता चलाउने भर्याङ बनाउनु भएको छ।
प्रवक्ता नामकाजी श्रेष्ठ प्रकाशले ओलीलाई रूपान्तरणका लागि गरिएका प्रयास असफल भएकोले विकल्पमा नकारात्मक पात्र र उसको भूमिका परिवर्तनको बहस अघि बढेको बताए। चार मुसुलदेखि 20 वैशाखसम्म आइपुग्दा व्यक्ति होइन प्रवृत्ति सच्याएर जाने कोसिस भएको हो, तर त्यस्तो प्रयास सफल भएन। त्यसैले नकारात्मक प्रवृत्ति र पात्रको भूमिकामै फेरबदल गरेर भए पनि सच्याउनुपर्छ, नत्र पार्टी चुनावमा जाने स्थिति पनि बन्दैन। क्रान्तिकारी दिशामा पार्टीले अघि बढाउन सकिँदैन, यो निष्कर्ष निकाल्न पनि बैठक बसाउनु पर्ने हुन्छ, तर अहिले बैठक बसाउन दिएको छैन। प्रवक्ता श्रेष्ठले भने उनले पार्टीभित्र कम्युनिस्ट पार्टीलाई बुर्जुवा पुँजीवादी पार्टीमा रूपान्तरण गर्ने कि कम्युनिस्ट पार्टीकै रूपमा समाजवादी दिशातिर अघि बढ्ने, पार्टी र सरकारलाई वैचारिक मार्गदर्शनकारी दिशा चुनावी घोषणा पत्रका आधारमा चलाउने कि नचलाउने अन्तर सङ्घर्ष चलिरहेको बताए। पार्टीभित्र चरम व्यक्तिवादी सांस्कृतिक क्षेत्र र आचरणमा भ्रष्टीकरण देखिएको भन्दै त्यसलाई सच्याउनका लागि 2 लाख सङ्घर्ष चलिरहेको बताए। नेकपाको 9 सदस्यीय सचिवालयमा उपाध्यक्ष वामदेव गौतम र रामबहादुर थापा भने 4 नेतासँग देखिएका छैनन्।